नमस्कार, वेबसाइट डिजाइनिङको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। यो एपिसोडमा वर्डप्रेस वेबसाइटको मेनु कसरी क्रिएट गर्ने अथवा मेनु कसरी सेटअप गर्ने त्योसँग सम्बन्धित रहेर यो टपिक तयार पारेका छौं। आउनुहोस् टपिकलाई सुरु गरौँ। वर्डप्रेसको ड्याशबोर्डमा जानुहोस्। ड्याशबोर्डमा गइसकेपछि हामी यो पहिलो चरणमा पेजलाई कसरी क्रिएट गर्ने त्यो देखाउने छु र त्यसको लागि चाहिँ यहाँनिर ड्याशबोर्डको देब्रे साइडमा रहेको पेजेस भन्नेमा तपाईले माउस लानुभयो भने यहाँनिर साइडमा अल पेजेस, एड न्यू पेजेस भन्ने अप्सन आउँछ। तपाईले यहाँनिर दुवै ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ यहाँनिर एड न्यू गरे, नयाँ पेज एड गर्न गइरहेको छु। एड न्यू गरिसकेपछि यहाँनिर यस्तो खालको पेज आउनेछ। अब यहाँनिर एड टाइटल भन्ने छ। यो एड टाइटलमा गएर तपाईले कस्तो खालको पेज चाहिँ एड गर्ने हो, यो पेजको नाम के राख्ने हो भन्ने कुरा यहाँनिर तपाईले कन्फर्म गर्नुपर्ने हुन्छ। जस्तै होम, एबाउट अस, सर्भिसेस, कन्ट्याक्ट अस लगायतका धेरै पेजहरू हुन सक्छ। अब यहाँनिर टाइटलमा मैले होम राखिसकेपछि यहाँनिर यो इन्टरफेस चाहिँ यहाँले प्रयोग गर्नुभएको थीम्स अनुसार फरक पर्छ। यहाँनिर चाहिँ मैले अस्त्रको थीम युज गरेको छु, त्यसले गर्दा यस्तो खालको इन्टरफेस आएको छ। अब यसको लागि चाहिँ हामीले बनाउने होम पेज लगायतका जुन पेजहरू छ त्यसको रेन्ज, त्यसको बडीलाई चाहिँ हामीले फुल रेन्जमा बनाउनु पर्ने हुन्छ। त्यसरी बनाउँदाखेरि बेटर हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर अस्त्र सेटिङ भन्ने छ। तपाईकोमा अर्कै सेटिङ हुन सक्छ। अब तपाईले त्यहाँनिर के देख्न सक्नुहुन्छ भन्दाखेरि कन्टेन्ट लेआउट भन्ने मेनु देख्नुहुन्छ। हामीले यहाँनिर यसलाई चाहिँ फुल रेन्जमा बनाउने हो, फुल विड्थमा बनाउने हो। त्यसको लागि चाहिँ यहाँनिर फुल विड्थ भन्ने छ, यसलाई चुज गर्नु होला। त्यसपछि यहाँनिर थोरै तल साइड बार छ। तपाईले यहाँनिर साइड बार राख्ने कि नराख्ने यो पेजमा यो तपाईको रिक्वायरमेन्ट अनुसार चाहिँ भर पर्छ। यहाँनिर चाहिँ मैले यसलाई चुज गर्छु र त्यसपछि यहाँनिर मैले पब्लिस गरिदिएँ। यो यति गरिसकेपछि पब्लिस भइसकेको छ। होम इज नाउ लाइभ भनेको छ। अब यहाँनिर तपाईले अर्को पेज क्रिएट गर्ने हो भने यहाँनिर गएर एड न्यू पेजेस भन्ने छ राइट साइडमा, त्यहाँ क्लिक गर्नु होला। पब्लिस गरिसकेपछि म पुनः ड्याशबोर्डमा अगाडि गएँ र गइसकेपछि फेरि यहाँनिर पेजेस भन्नेमा अल पेज भन्नेमा क्लिक गरेँ र क्लिक गरिसकेपछि मैले भर्खरै बनाएको पेज यहाँनिर होम पेज भन्ने छ, यो आइसकेको छ। योभन्दा पहिला मैले विभिन्न पेजहरू चाहिँ बनाइसकेको छु अलरेडी। तपाईँले यसै गरी नै आफ्नो आवश्यकता अनुसार विभिन्न पेजहरू थप्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ यो एउटा साइटको मैले यहाँलाई एक्जाम्पलको लागि देखाएँ। यहाँनिर यो जुन साइट छ यो सेक्सन चाहिँ हाम्रो मेन मेनु अथवा प्राइमेरी मेनु पनि भनिन्छ यसलाई। त्यसपछि योभन्दा माथि टपमा रहेको मेनु चाहिँ यो टप मेनु नि भनिन्छ, सेकेन्डरी मेनु नि भनिन्छ। तपाईले अब यस्तो खालको मेनु चाहिँ कसरी क्रिएट गर्ने त? अब यसको लागि पुनः हामी वेबसाइटकै ड्याशबोर्डमा जानेछौँ। ड्याशबोर्डमा गइसकेपछि यहाँनिर थोरै तल जानु होला। यहाँनिर एपिरियन्स भन्ने छ। एपिरियन्समा गइसकेपछि यहाँनिर मेनुज भन्ने छ, यो मेनुजमा क्लिक गर्नु होला। अब मेनुमा क्लिक गरिसकेपछि यहाँनिर मेनु नेम भनेको छ। अब तपाईले मेन मेनु बनाउने हो भने मेन मेनुको नाम के राख्ने तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै मैले मेन मेनु भनेर नाम राखेँ। अब नाम राखिसकेपछि त्यो मेनुलाई चाहिँ मैले प्राइमेरी बनाउने हो कि सेकेन्डरी बनाउने कि यो चुज गर्छु। अब यहाँनिर मेन मेनु सेटिङ भन्नेमा यहाँनिर अटो एड पेजेस भन्ने छ। यो अप्सनलाई तपाईले टिक लगाइदिनु भयो भने तपाईले जब पेज क्रिएट गर्नुहुन्छ यो अटोमेटिक चाहिँ तपाईले एड नगरिकन स्वतः तपाईको मेनुमा एड हुन्छ। यसलाई चाहिँ मैले हटाएँ अहिले। यो चाहिँ मेन मेनु भएको कारणले गर्दाखेरि यहाँनिर प्राइमेरी मेनु भनेर चाहिँ मैले चुज गरेँ र त्यसपछि यहाँबाट यतापट्टि क्रिएट मेनु भन्ने छ त्यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यो हाम्रो मेनु चाहिँ सेट हुनेछ। अब सेट भइसकेपछि अब यहाँनिर हामीले कन्टेन्ट राख्नुपर्छ। अब कन्टेन्ट राख्नुको लागि चाहिँ हामीले यो यतापट्टि एड मेनु आइटम भन्ने सेक्सन छ। अब यहाँनिर हामीले भर्खर पेजहरू बनाएका छौँ। पेजबाट चाहिँ तपाईँले यहाँनिर ल्याउन सक्नुहुन्छ अथवा तपाईँले पोस्टहरूबाट ल्याउन सक्नुहुन्छ। ल्यान्डिङ पेज लगायतको यो क्याटेगोरीहरूबाट पनि तपाईँले यताबाट ल्याएर मेनुमा राख्न सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ म पेजमा जान्छु। पेजलाई चाहिँ हामीले यता देखाउनु पर्ने हुन्छ र यता भ्यू अलमा गइसकेपछि तपाईँले अहिलेसम्म बनाएको सबै पेजहरू चाहिँ यहाँनिर देखिनेछ। अब यहाँबाट चाहिँ कुन कुन पेज चाहिँ तपाईँले मेन मेनुमा लाने भन्ने कुरा चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। त्यसपछि मैले यहाँ होम लान्छु, कन्ट्याक्ट अस लान्छु, त्यसपछि सर्भिसेस लान्छु। त्यसपछि यहाँनिर एड टु मेनु गर्छु। एड टु मेनु गरिसकेपछि यताबाट यो जुन हाम्रो पेजेसहरू चाहिँ मेनुमा एड भइसकेको छ। अब यहाँबाट मैले यसलाई सेभ मेनु गर्छु। यो सेभ भइसकेको छ। अब यताबाट चाहिँ म आफ्नो साइडमा जान्छु, वेबसाइटमा। यहाँनिर यस्तो खालको चाहिँ हाम्रो ड्याशबोर्ड देखिएको छ। अब यसलाई म रिफ्रेस गर्छु। रिफ्रेस गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो यता राइट साइडमा देख्न सक्नुहुन्छ होम, एबाउट अस, कन्ट्याक्ट अस, सर्भिस भनेर आएको छ। अब यसलाई तपाईँले कुनलाई फर्स्ट कुनलाई सेकेन्ड भनेर मिलाउन सक्नुहुन्छ। अब यसको लागि चाहिँ यहाँनिर पुनः यो मेनुमै जानुपर्ने हुन्छ र मेनुमा गइसकेपछि तपाईँले यहाँनिर होम पछि के राख्ने भन्ने कुरा मिलाउन सक्नुहुन्छ। जस्तै होम पछि मैले सर्भिसेस राख्ने हो भने सर्भिसेसलाई यसरी ड्र्याग गरेर होमको मुनि लगेर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर एबाउट अस, त्यसपछि कन्ट्याक्ट, यसरी चाहिँ हामीले मिलाएर राख्न सक्छौँ। अब यसलाई सेभ गरिसकेपछि यो हाम्रो यताको कन्टेन्ट चाहिँ यतापट्टि चेन्ज भइसकेको हुन्छ। जस्तै मैले यहाँनिर पुनः रिफ्रेस गरेर हेरेँ, हेर्नु होला यहाँनिर चाहिँ होम पछि सर्भिस, एबाउट अस, कन्ट्याक्ट अस भनेर आइसकेको छ। अहिले यति नै, धन्यवाद।